देखिलाई अहिले हामीले हाम्रो टार्गेटेड पाठक को हैन अब यङ जेनेरेसन छ भनेदेखिलाई हामीले यङ जेनेरेसनले अहिले झेल्दै गरेको समस्या जे उसको जुन चाहिँ स्ट्रगल छ त्यो बारेमा लेख्यो भने उनीहरूले मन पराउने हो। तर हामीले फेरि पुरानो कुरा लेखेर यङ जेनेरेसनको अगाडि राखिदियो भने त्योसँग ऊ जोडिनै देखिरहेको छौँ। यस्तो एउटा के भन्ने एउटा माहौलै सृजना भएको छ त्यस्तो एउटा चलन चाहिँ छ जुन चाहिँ निश्चय नै साहित्यको लागि अनि हाम्रो समाजको लागि राम्रो होइन। धेरै एउटा कविता लेख्नलाई धेरै समय लाग्दो रहेछ र त्यो हरेक कविता अभिव्यक्ति हुन सक्छ तर हरेक अभिव्यक्ति कविता नहुन सक्ने कविहरू धेरै नै राम्रो प्रकारले लेखिरहेछन्। त्यो एउटा हाम्रो लागि एउटा सन्तुष्टिको कुरो हो, एउटा गर्वको कुरो हो। नमस्कार दर्शकबिन, मिरिकको सेरोफेरोमा यहाँलाई स्वागत छ। मिरिकको सेरोफेरोको एक विशेष कार्यक्रम, व्यक्ति विशेष कार्यक्रम लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता मुस्कान राई खेसाङ। यस कार्यक्रम मार्फत हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ र उहाँहरूको जीवनी र उहाँहरूको अहिले वर्तमान चलिरहेको र यस्तै विषयमा हामी कुराकानी गर्ने गर्छौँ। र आज हामी समक्ष साहित्यकार कवि महेन्द्र स्याङ्बो जो सुकियाबाट हुनुहुन्छ र उहाँ हाम्रो आजका प्रमुख रूपमा उहाँलाई अतिथिको रूपमा हामीले निम्त्याएका छौँ। सुके पोखरीबाट हुनुहुन्छ। यहाँहरू धेरैले चिन्नु भएको नाम हो महेन्द्र स्याङ्बो, जो साहित्य विधामा कविताको विधामा उहाँले खुबै राम्रो कलम चलाउनु हुन्छ भने उहाँले केही वर्ष अघि ओसिला भित्ताहरू नामक आफ्नो कविता सङ्ग्रह पनि प्रकाशित गरिसक्नु भएको छ। यहाँ मात्र होइन, नेपाल दार्जिलिङ, कालेबुङ अनि डुवर्समा मात्र होइन, उनलाई नेपालले पनि चिन्ने गर्छन्। नेपालमा पनि उहाँले धेरै कविताको कन्सर्टहरू गरिसकेका छन्। महेन्द्र स्याङ्बो आजका हाम्रा प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार। सर्वप्रथम त आज धेरै समयको अन्तरालमा हाम्रो भेट भएको छ है। लुक्स चेन्ज भएछ के हो यो लुक्सको खासियत के हो? त्यस्तो खासै कुनै कुरा छैन, तर अब हाम्रो अग्रज अर्जुन सरले कुनै समय एउटा कुरा भन्नुभएको थियो, यदि तिमीले प्रत्येक दिन एउटा केही नयाँ कुरा गर्नु, यदि नसकेको खण्डमा कि चाहिँ केसलाई हेयर स्टाइल चेन्ज गर्नु भन्ने उहाँको एउटा कथन थियो। तर दाढी चेन्ज भयो होइन, त्यो विगतको लकडाउनमा मैले केस पालेको थिएँ। एउटा रहर थियो, बहुत पुरानो रहर थियो। अनि त्यो विगतको जुन चाहिँ लकडाउनमा मैले केस पालेर त्यो रहर पुरा गरेँ। अनि यसपालि के गरौँ नयाँ कुरा त केही गर्न सकेको छैन र मैले दाढी पालेर आफूलाई केही नयाँ कुरा गरेँ कि भन्ने एउटा अनुभव भइरहेको छ। अच्छा, साहित्यकार हुनुहुन्छ, पक्कै पनि हामी साहित्यपट्टि कुराकानी गर्नेछौँ है। कविता लेखिरहनु भएको छ, अहिले कस्तो चलिरहेछ त लेखन प्रक्रिया? लेखन अहिले एकदमै कम्ती छ। अहिले हालैमा यो लकडाउन, अब कविता लेख्ने भनेको एउटा माहौल हो। एउटा कविलाई त्यो माहौल जब उपलब्ध हुँदैन त्यति बेला सायद कविले कविता लेख्न सक्दैन भन्ने मलाई लाग्छ। र म जति पनि कविता लेख्छु एउटा स्थिति परिस्थिति एउटा बनिनु पर्छ, त्यति बेला मात्रै कविता मलाई लेख्नु आउँछ। र सायद अहिले त्यो समय मिलेको छैन र अहिले कविता त्यति लेख्न सकेको छैन। भनेपछि सुकेको त्यो ठिहीमा अहिले कलम चलेको छैन? निश्चय लकडाउनै छ, घरमा बसिरहनु भएको छ, लकडाउनमा है, कलम पनि लकडाउन छ भन्नुभयो होइन। विगतमा धेरै कविताहरू लेख्नुभयो, धेरै यात्राहरू पनि गर्नुभयो है, साहित्यिक यात्राहरू पनि धेरै गर्नुभयो। पूर्वोत्तर भारतदेखि लिएर नेपालसम्म तपाईँको साहित्यिक यात्राहरू हामी देखिसकेका छौँ, सबैले देखिसकेका छन्। कविता पनि निकै राम्रो लेख्नुहुन्छ, गहन विषयहरू उठाउनुहुन्छ। अनि कविताको कतिवटा कविताहरूमा तपाईँको एउटा त्यो गहनता छ, जुन चाहिँ गहनताले गर्दाखेरि चाहिँ पाठकले दोस्रो पल्ट या तेस्रो पल्ट पढ्नुपर्ने अवस्थाहरू पनि आउँछ है। किन यति धेरै गहन विषय अनि शब्दहरूलाई किन यति धेरै खेलाउनु चाहनुहुन्छ तपाईँ? कविता भन्ने विषय नै त्यस्तो लाग्छ मलाई। कविता जस्तो कि कुनै स्टेटमेन्ट होइन,
अभिव्यक्ति हो, तर अभिव्यक्ति भन्दैमा कुनै जे पनि लेख्यो त्यो कविता नहुन सक्छ भन्ने मेरो धारणा छ। किनभने कविता बनिनुको निम्ति त्यसमा चाहिने तत्त्वहरू हुन आवश्यक हुन्छ, जुन चाहिँमा सौन्दर्यको कुरा आउँछ, वैचारिक कुरा आउँछ, भावनात्मक कुराहरू आउँछ, र सबै जब समेटेर एउटा लेखको राम्रो प्रकारले त्यसको संयोजन हुन्छ, शब्द संयोजन चयन हुन्छ, र त्यो भयो भने चाहिँ सायद एउटा राम्रो कविता बनिन्छ कि भन्ने मलाई लाग्छ। र मेरो कोसिस अहिलेसम्म त्यही रहेको छ, जतिसक्दो त्यो सबै कुरा मिलाएर एउटा जिन्दगीमा एउटा राम्रो कविता लेख्न सक्छु कि भन्ने प्रयासमा चाहिँ हो। र जे जति लेखेँ सायद धेरै पाठकहरूलाई सायद रुच्नु सकेको छ, त्यसको लागि म मेरो पाठकहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। नेपालको भ्रमणहरू पनि गर्नुभयो, धेरै साहित्यकारहरूसँगको भेटघाट होइन, बसोबासो रासोबासो पनि भयो तपाईँको होइन। नेपालले लेखेको अनि भारतीय नेपाली साहित्यकारले लेखेकोमा कति फरक के पाउनु भएको छ अहिले? निश्चय नै फरक हुन्छ, किनभने मैले अघि नै भने माहौल जुन चाहिँ परिवेश छ, परिवेशमाथि लेखिने कुराहरू हो, र गर्दा नेपालको परिवेश र पृष्ठभूमि बेग्लै छ। जुन पृष्ठभूमिमा हामी छौँ, हाम्रो पृष्ठभूमि बेग्लै भएको कारणले गर्दाखेरि लेखनमा फरक अन्तर हुन नितान्त आवश्यकै हो। तर अहिले हामीले देखिरहेका छौँ कि नेपालको इन्फ्लुएन्स अलिक ज्यादा भएको हामीलाई लाग्छ, र गर्दा त्यो चाहिँ हाम्रो भारतेली अथवा हामी भन्छौँ दार्जिलिङको साहित्यको निम्ति मलाई चाहिँ त्यो सही लाग्दैन। किनभने हाम्रो छुट्टै जुन चाहिँ आफ्नो परिपाटी छ, हाम्रो अवस्था, हाम्रो टी गार्डनको कुरा छ, अनि हाम्रो जुन चाहिँ चलिरहेको जुन एउटा मुद्दाको नपाएको हाम्रो परिचयको कुरा छ, यो कुराहरू नै हाम्रो खास मुद्दा हो, हामीले लेख्नुपर्ने कुरा हो। र यो कुराहरू नै आएन भनेदेखिलाई हाम्रो जुन चाहिँ फ्लेभर छ, जुन चाहिँ हाम्रो दार्जिलिङको सुवास छ साहित्यमा, त्यो अलग हुन्छ। जब सबै एकै मिल्छ, नेपालको जस्तै हुन्छ, त्यति बेला दार्जिलिङको रहेन नि त, महत्त्व नै रहेन। गर्दाखेरि मलाई चाहिँ त्यो लाग्छ हाम्रो लेख भनेपछि अहिले हाम्रा पहाडका लेखकहरूले, कविहरूले, कथाकारहरूले, उपन्यासकारहरूले चियाबारीलाई बिर्सेको जस्तो लाग्छ यहाँलाई? त्यस्तो होइन, त्यो बारेमा पनि चियाबारीको साहित्य त अहिले फैलिरहेको छ, फस्टाइरहेको छ, निश्चय नै सबै कुरा लेखिरहेको छ। तर जुन चाहिँ लेख्ने ढङ्ग छ त्यसमा कहीँ न कहीँ नेपालको इन्फ्लुएन्स, नेपालको राइटर्सहरूको इन्फ्लुएन्स बढी भएको हो कि भन्ने मेरो शङ्का चाहिँ छ। भारतीय नेपाली साहित्य यतिका वर्षहरू भए है, हामी नजन्मीदेखिकै अब लेखिएको साहित्य हो है, अहिलेसम्म अब धेरै वर्ष बितेर गए। यहाँसम्म आइपुग्दाखेरि भारतीय नेपाली साहित्यले कतिको उन्नति गरेको जस्तो लाग्छ यहाँलाई? साहित्य त त्यस्तै हो, सधैँ नै अघि बढ्ने नै हो है। तर जब हामी कम्पेरेटिभ स्टडिज गर्छौँ त्यति बेला मात्रै कति माथि कति तल भन्ने कुरा आउँछ। तर अब कम्पेयर कोसँग गर्ने हो? नेपाल र भारतीय साहित्यमा अब नेपालको पनि नेपाली साहित्य भयो है, हाम्रो पनि यहाँको नेपाली साहित्य, तर हाम्रो भारतीय नेपाली साहित्य भयो। यो दुईटामा कम्पेयर गर्दाखेरि कस्तो लाग्छ? पहिले भन्थे अरे नेपालले नसोचेको दार्जिलिङले सोचेको भोलिपल्ट पर्सिपल्ट पछि मात्रै नेपालले सोच्छ भन्ने कुराहरू थियो नि, त्यसलाई अहिले पनि जिउँदो राखेको छ कि छैन? त्यति अब पहिलाको जस्तो अहिले स्थिति चाहिँ छैन। पहिला तपाईँले भनिहाल्नुभयो, पहिला यहाँबाट सुरु हुन्थ्यो अनि अन्य जग्गाबाट फेरि हामीले पछि पाउँथ्यौँ। तर त्यो अवस्था अहिले रहेको छैन। हामी त्यो गरिमामा, त्यो पुरानो गरिमालाई ल्याउने प्रयासमा चाहिँ हामी लागिरहनुपर्छ। र अहिले अवस्था चाहिँ त्यो छैन। अहिले हामीले बाहिरबाट हामीले सिक्नुपर्ने अवस्था चाहिँ मलाई लाग्छ। कतिवटा साहित्यहरू वेस्टर्न साहित्यले पनि हामीलाई त्यसको साहित्य यस्तो चिज हो जहाँनिर धेरै कुरोको असर हुन्छ अनि समय सबभन्दा महत्त्वपूर्ण हुन्छ र कुन समयमा हामी छौँ र यति बेला सबै बाहिरको असर हुन्छ नै हुन्छ। र अहिले हाम्रो साहित्यमा पनि धेरै
त्यस्तो प्रभावहरू आएको हामी पाउँछौँ। भारतमा नेपाली साहित्यकारहरू थोरै मात्रामा छन्। अन्य साहित्य विधालाई हेर्दाखेरि हिन्दी बङ्गलालाई हेरेपछि हामी नेपालीहरू थोरै मात्रामा छौँ है। थोरै मात्रामा भए पनि बचाइरहेका छौँ, बचाउन चाहिँ होइन। तर के भारतको स्थिति के छ भन्दाखेरि भारतको दार्जिलिङ कालेबुङ हाम्रो जो चाहिँ अनि पूर्वोत्तर राज्यतिर जति पनि साहित्यकारहरू छन्, हाम्रो नेपाली साहित्यकारहरू साहित्य लेख्छन्, कविता लेख्छन्, कथा लेख्छन् है, उपन्यास लेख्छन्, तर पाठक त्यति नभेटिएको र पाठकले उति नरुचाएको हो कि के हो, पाठकको कमी रहेको खड्किरहेको हुन्छ नि, महसुस गरिरहेको हुन्छ नि। तपाईँले कति गर्नुहुन्छ पाठकको? यो हामीले धेरै सुन्छौँ पाठकको कमी भएको कुरा। यसमा मेरो विचार चाहिँ अलिकति अलगै छ। त्यो चाहिँ के हो भनेदेखिलाई जुन कुरा हामीले लेखिरहेका छौँ त्यो कुरा चाहिँ पाठकको रुचिको हो कि होइन, त्यो चाहिँ मलाई एउटा जहिले पनि एउटा सोध्नु मन लाग्छ। र कमी त्यहीँनिर हो कि हाम्रो कतै लेख्ने साहित्यकारहरूले नै पो पाठकको लागि पाठकले पढ्ने खालको साहित्य लेखिरहेका छैनन् कि? त्यही कुरा मैले बताउन चाहिरहेको हो। किनभनेदेखिलाई अहिलेको हामीले हेऱ्यौँ भनेदेखिलाई उहिलेको सन्दर्भमा धेरै ज्यादा शिक्षित मानिसहरू छन् अनि उनीहरूले केही न केही त पढिरहेको छ नि। अहिले पनि अहिलेको यङ जेनेरेसनलाई हेऱ्यो भने धेरै अङ्ग्रेजी किताबहरू उनीहरूले पढिरहेको हुन्छ, उनीहरूलाई धेरै नलेज पनि छ त्यसबारे, साहित्य अङ्ग्रेजी साहित्यहरू। तब उनीहरूको रुचि केमा छ, कुन विषयमा लेख्दाखेरि चाहिँ उनीहरूलाई त्यो पढ्नु मन लाग्छ, त्यो चाहिँ सायद हाम्रा अहिले लेख्दै गरेको साहित्यकारहरूले त्यो पस्किनु नसकेको कारणले पनि हाम्रो पाठकहरू नभएको हो कि? के भएर पस्किनु सक्दैन, नसकिरहेको छ जस्तो लाग्छ यहाँलाई? त्यो चाहिँ पाठकको रुचि लेखकले बुझेको छैन र मेरो पाठकले के रुचि राख्छ त्यो बारेमा हामीले प्रोपरली यसको अनुसन्धान गरेको छैनौँ कि? र जब पाठकलाई रुच्ने खालके हामीले कुनै कृति हामी दिन्छौँ, मलाई लाग्छ निश्चय नै पाठकले पढ्नेछन्। र यहाँनिर हाम्रो कमी भनेको पाठक होइन, तर राइटर्सको सोच हो। उहाँले के लेख्नु हुँदैछ, कुन विषयमा लेख्नु हुँदैछ, त्यो कमी हो कि भन्ने चाहिँ मलाई लाग्छ। यो विषयमा धेरै विमर्श गर्नु जरुरी छ। यो एकपल्ट राम्रो प्रकारले यो बारेमा रिसर्च पनि गर्नु जरुरी छ। र यदि पाठकले रुच्ने खालके अहिले पनि कुनै कुरो दियौँ भनेदेखिलाई सायद हाम्रो पाठक कमी छैन जस्तो चाहिँ मलाई महसुस हुन्छ। यो बारे साहित्यकार अनि पाठकहरू माझको एउटा प्रतिक्रिया जरुरी, एकदमै जरुरी छ। किनकि पाठकले पनि कुन किसिमको होइन, कुन तरिकाको साहित्य लेखियोस् भन्ने उनीहरूको मनमा पनि भएको होला है। निश्चय नै उनीहरूलाई अङ्ग्रेजी साहित्यले किन तान्छ भन्दाखेरि उनीहरूलाई मन परेको विषयवस्तु त्यहाँ उठाउनु निश्चय नै हो। आज म जुन जिन्दगी जिउँदैछु यो जिन्दगीको बारेमा कुनै लेख छैन भनेदेखिलाई उसले पढ्ने कुरा पनि होइन। किनभने हामीले लेख्दै गरेको कुरा पुरानो कुरा छ जुन उसले देखेकै छैन, अनि त्योसँग उसले आफूलाई रिलेट गर्नु सक्दैन। जब कुनै साहित्यमा रिलेट आफूले त्यो कुरोभित्र पस्नु सक्दैन त्यति बेला उसलाई रुचिकर लाग्दैन, त्यो उसलाई मन पर्दैन। र गर्दाखेरि मेरो पाठकले के कुरोमा रुचि राख्छ त्यो कुरो एउटा राइटरले जान्नु जरुरी हुन्छ। विशेष गरी वर्तमानलाई धेरै ध्यान दिनुपर्ने हुन्छ। निश्चय नै वर्तमानलाई ध्यान दिए पश्चात पाठकलाई त्यो वर्तमानको स्थिति थाहा हुन्छ र पढ्ने। हाम्रो टार्गेटेड पाठक को होइन? अब यङ जेनेरेसन छ भनेदेखिलाई हामीले यङ जेनेरेसनले अहिले झेल्दै गरेको समस्या उसको जुन चाहिँ स्ट्रगल छ त्यो बारेमा लेख्यो भने उनीहरूले मन पराउने हो। तर हामीले फेरि पुरानो कुरा लेखेर यङ जेनेरेसनको अगाडि राखिदियो भने त्योसँग ऊ जोडिनै सक्छ। कतै साहित्यमा पनि साहित्यकारहरूको पनि त्यो एकार्काप्रतिको त्यो सोच्ने विचार है, एकार्का एउटा साहित्यकारले अर्को साहित्यकारलाई होच्याउने अनि अर्को साहित्यकारले फेरि अर्को साहित्यकारलाई उत्तर दिनुपर्ने, यस्तो र भाषिक शुद्धतामाथि औँली उठिरहेको यस्तो कारणले गर्दा पनि धेरै मात्रामा सृजनाभन्दा धेरै एकार्काप्रति भएको जस्तो लाग्दैन नेपाली साहित्यमा?
म यस विषयमा त त्यति मलाई चासो लाग्दैन, किनभने म अरूको बारेमा धेरै सोच्दिनँ, किनभने मेरो आफ्नै समस्याहरू धेरै हुन्छन्, मैले आफूलाई सोच्नुपर्ने धेरै हुन्छन् र गर्दाखेरि म आफ्नै बारेमा सोच्दा नै समय मिल्दैन अरूको बारेमा सोच्ने। तर हामी देखिरहेछौँ यस्तो एउटा के भन्ने एउटा यो माहौलै सृजना भएको छ नि। त्यस्तो एउटा चलन चाहिँ छ जुन चाहिँ निश्चय नै साहित्यको लागि अनि हाम्रो समाजको लागि राम्रो होइन। महेन्द्र स्याङको ओसिला भित्ता कृति प्रकाशित भइसकेको छ है, अब नेक्स्ट के छ? मोटामोटी एउटा कविता सङ्ग्रहकै कोसिसमा छु। मोटामोटी सबै रेडी भइसकेको नै छ, तर यो समयले सही नभएकोले गर्दाखेरि यो बाहिर निकाल्न साथै प्रकाशित गर्न सकिरहेको छैन। लगभग तयार भइसकेको छ, मोटामोटी रेडी नै छ। के हाम्रो दर्शकहरूले सायद कृतिको नाम सोच्दै होला नि है, अहिले नै त भन्नु मिल्दैन। त्यो मैले पनि सोचेको छैन अहिले, त्यो त्यसको शीर्षकबारे केही छलफल भएको छैन। ओसिला भित्ताहरू भनेर जुन चाहिँ निस्कियो कृति एकदमै चर्चित भयो होइन, कृतिले अपार सफलता प्राप्त गर्यो होइन। अब त्यो कृतिले यति धेरै सफलता प्राप्त गरेपछि अब आउने कृतिले त झन् अझै धेरै सफलता प्राप्त गर्नुपर्ने हुन्छ, जिम्मेवारी पनि बढेको छ है। त्यस्तै बनिएको छ। यहाँलाई आफूलाई कतिको सन्तुष्टि हुनुहुन्छ? त्यस्तो हो होइन, त्यो त जब प्रकाशित भएर मेरो पाठक माझमा आउँछ, यो राम्रो भयो नराम्रो भयो भन्ने त पाठकको प्रतिक्रिया। आफूलाई चाहिँ के लागेको छ? म जे लेख्छु त्यसमा सेटिस्फ्याक्सन छ मलाई। म जति लेखेको छु हरेक कुरामा म सेटिस्फाइड हुन्छु, किनभने त्यो समय कविता लेख्ने भनेको एउटा समय हो। त्यो समय र त्यो अवस्थालाई मैले कति लेख्न सकेँ, आफ्नो क्षमताभरि लेख्ने हो, त्योभन्दा बढी लेख्न सकिँदैन। अनि म सधैँ कविता लेख्छु भनेर बस्ने पनि होइन, त्यो समयमा एउटा जब क्लिक गर्छ त्यति बेला लेख्ने हो। त्यति बेला जे लेख्यो त्यो नै सही हो, म त्यही ठान्छु। हुनसक्छ त्यो मेरो विचारसँग मेरो पाठकहरू सहमत नहुनु पनि सक्छ, तर त्यो समयमा त्यो भावना आयो, त्यो एउटा क्लिक गर्यो र मैले लेख्नु, त्यसमा सधैँ नै म सेटिस्फाइड नै हुन्छु। फेसबुकतिर धेरैजनाले लेखिरहेका छन्, नलेख्नु भन्दा लेख्नु राम्रो हो होइन, जस्तै लेखे तापनि लेखिरहेका छन्, उनीहरूले संरक्षण गर्ने दिशातर्फ लम्किरहेका छन् होइन। एउटा कविता लेख्दाखेरि कति रिराइट गर्नुहुन्छ? यो कविता किनकि मान्छेले धेरैजनाले रिराइट नगरेको त्यो पढ्दा पाउँछौँ। मैले पहिला त्यस्तै थिएँ, कहिले पोस्ट गरौँ भन्ने एउटा हतार हुन्थ्यो। अनि जब एकपल्ट आदरणीय मनप्रसाद सरले भन्नुभएको थियो कविता त्यति खेलाइची कुरो होइन, या हाम्रो अग्रजहरूले त्यसै भन्नुहुन्छ। अनि जब कवितालाई बुझ्दाखेरि चाहिँ मलाई लाग्छ निश्चय नै कविता त्यस्तो खेलाइचीको कुरो होइन। बेलुका बसेँ, मलाई फुर्यो, मैले लेखेँ, भोलि गएर पढ्ने या पोस्ट गर्ने, त्यो साँच्चै नै सही होइन रहेछ। र जब हामी कवितालाई वास्तविक रूपमा बुझ्छौँ त्यति बेला हामीलाई त्यो बारेमा एउटा कविता लेख्नलाई धेरै समय लाग्दो रहेछ। र त्यो चाहिँ एउटा सायद त्यो अनुभवको कुरो हुनसक्छ, र आफूलाई लाग्छ म अलिक अनुभवी हुँदैछु भन्ने चाहिँ एउटा कुरा उमेरले पनि निश्चय नै, अन्त त्यो पनि हुनसक्छ। र वास्तवमा कविता चाहिँ त्यस्तो नै हुनुपर्छ, एकपल्ट लेखेर त्यसलाई धेरै दिन हेरेर त्यसमा चाहिँदो करेक्सन्स गरेर मात्रै एउटा कविता बन्न। पूर्णाङ्ग कविता त्यति बेला मात्रै एउटा बनिन्छ होइन। वर्तमानमा युवा पिँढी पनि अहिले कविताहरू लेखिरहेका छन्, साहित्यमा रुचि राखिरहेका छन्। के भन्न चाहनुहुन्छ उहाँहरूलाई, के सन्देश दिन चाहनुहुन्छ तपाईँ एकजना सिनियर भएको नातामा? होइन, मेरो त सधैँ नै त्यही हो, कविता एउटा राम्रो कुरा हो कविता लेख्नु। अनि सबैले लेख्न सक्छन् पनि,
है कविता लेख्न सक्छन्। कोसिस गर्यो भने सबैले कविता लेख्न सक्छन्। कविता एउटा अभिव्यक्ति हो, त्यसले गर्दाखेरि सबै। तर एउटा यहाँनिर अभिव्यक्ति हो भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा अघि नै मैले भनिहालेँ, हरेक कविता अभिव्यक्ति हुन सक्छ, तर हरेक अभिव्यक्ति कविता नहुन सक्छ। र त्यो कुरालाई हामीले विचार पुर्याउनु पर्छ र कवितालाई राम्रो प्रकारले सोचेर है, राम्रो प्रकारले त्यसमा संयोजन गरेर शब्द चयनदेखि लिएर सबै कुरो मिलाएर लेख्न सक्यो भने निश्चय नै कविता राम्रो बन्छ। र आउने कविहरू धेरै नै राम्रो प्रकारले लेखिरहेछन्। त्यो एउटा हाम्रो लागि एउटा सन्तुष्टिको कुरो हो, गर्वको कुरो हो। र त्यसरी नै निरन्तर लेख्दै जाउँ भन्ने मेरो सबै यङ राइटर्सहरूलाई मेरो। तपाईँ बेसिकली कविता लेख्नुहुन्छ है, गद्यपट्टि रुचि जागेन अहिलेसम्म? मैले लेखेको छु, कति कथाहरू लेखेको छु, छोटो छोटो कविताहरू। सायद तपाईँहरूले मेरो फेसबुक पेजमा पनि पहिला पाउनुभयो, 2-3वटा कथाहरू लेखेको छु। तर मलाई मन परेको भन्ने नै कविता हो। मैले कथाहरू लेख्दाखेरि कथा आफै नै सेटिस्फाइड नभएको जस्तो कवितामा आफूलाई लाग्छ। र गीतहरू पनि लेखेको हो मैले। सुरुवाती मेरो लेखन चाहिँ गीतबाट सुरु गरेको, स्कुल छँदादेखि गीतहरू लेख्थेँ र गीतहरू पनि लेख्न आजकल छोडिसकेँ। अन्त कवितामै चासो लाग्छ, कवितामै अनि कविता नै लेखिरहेको छु। बादमा कतिको विश्वास राख्नुहुन्छ? बादमा मेरो कुनै विश्वास छैन। म जहिले पनि फ्रिल्यान्स राइटर हो, म उन्मुक्त भएर लेख्न मलाई मनपर्छ। किनकि कविलाई बादले छेक्यो भने लेख्न सक्दैन। समय दिनुभयो, छोटो कुराकानी भयो। कुराकानी गर्नु धेरै थियो, तर हामीलाई समयले यस्तै छ, समयले पर्खँदैन र हामीलाई समयले यति बेला प्याक अप गर्ने सुइको पनि दिइसकेको छ है। पछि फेरि पनि हामी अवश्य नै भेट्नेछौँ, योभन्दा धेरै लामो कुराकानी गर्नेछौँ अनि धेरै कुराहरूमाथि बहस पनि गर्नेछौँ। अहिलेलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। भर्खरै मात्रामा हुनुहुन्थ्यो कुराकानीमा हामी समक्ष सुके पोखरी भेगका एकजना उम्दा अनि भारतीय नेपाली साहित्यमा आफ्नो छुट्टै परिचय राख्न सक्नु सफल बनिसकेका कवि महेन्द्र स्याङ्लोसँगको कुराकानी हामीले छोटो कुराकानी हेर्नुभयो। आगामी दिनमा अन्य व्यक्तिहरूसँग कुराकानी हामी लिएर आउनेछौँ। अवश्य पनि यहाँले यो कुराकानीलाई मन पराइदिनु भयो भन्ने हामीलाई लागेको छ। यहाँहरू समक्षबाट अब भने म कार्यक्रम प्रस्तुता मुस्कान राई खेसाङ बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। हेर्दै गर्नुहोस् मिरिकको सेरोफेरो।